नमस्कार। यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 453, झापा र रूपन्देही गरी थप 9 जनामा देखियो संक्रमण। आज 4 जना टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु। आज टेकु अस्पतालबाट 4 जना निको भएर घर फर्किए। काठमाडौँ उपत्यकाका सबै नाका सिल गर्न गृहको परिपत्र। प्रवेशका लागि आरडीटी रिपोर्ट चाहिने। भारतले नेपालको नयाँ नक्सा अस्वीकार गरेकोमा चौतर्फी विरोध। प्रधानमन्त्री ओलीको अभिव्यक्ति उत्तेजना फैलाउने खालको भएको कांग्रेसको आरोप। भारतमा रहेका नेपालीहरू स्वदेश फर्कने क्रम बढ्दो। क्वारेन्टिन व्यवस्थापनमा समस्या भएको सरकारको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 51,15,000 नाग्यो। 3,30,000 भन्दा बढीको मृत्यु। रुस, ब्राजिल र भारतमा संक्रमण तीव्र। र अम्पुन आँधीका कारण भारत र बंगलादेशमा गरी 80 जना भन्दा बढीको मृत्यु। कयौं भौतिक संरचनामा क्षति। भारतमा रहेका नेपालीहरू स्वदेश फर्कने क्रम दिनानुदिन बढ्दो छ र नेपालमा चाहिँ ती व्यक्तिहरूलाई राख्नको लागि क्वारेन्टिन व्यवस्थापन गर्न नसक्दा पनि अर्को समस्या फैलिएको छ र यसै कारणले गर्दा दिनानुदिन संक्रमितको संख्या बढ्दै गइरहेको छ। हो मेनुका। त्यसै गरी नेपालमा कुल कोरोना संक्रमितको संख्या 453 पुगेको छ र अहिले देशभरिका क्वारेन्टिनमा 25,030 जना रहेको भनेर स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलन मार्फत जानकारी प्राप्त भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। झापामा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार बिहीबार दिउँसो झापाका 8 र रूपन्देहीका 1 सहित 9 जनामा कोरोना पोजिटिभ पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 453 पुगेको छ। बिहीबार बिहान मात्र 17 जनामा कोरोना पुष्टि भएको थियो। झापाका संक्रमित सबै 8 जना पुरुष हुन्। झापाका संक्रमितहरू सबै कचनकवल गाउँपालिकाको लक्ष्मी देवकोटा माविको क्वारेन्टिनमा बसेका व्यक्ति हुन्। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट 38,736 र आरडीटी विधिबाट 78,695 जनाको नमुना परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,413 र आरडीटी विधिबाट 3,623 जनाको परीक्षण गरिएको छ। प्रदेश नम्बर 1 मा 9,837, प्रदेश नम्बर 2 मा 6,279, बागमती प्रदेशमा 17,449 जनाको आरडीटी परीक्षण भएको छ। यस्तै गण्डकी प्रदेशमा 7,018, प्रदेश नम्बर 5 मा 10,562, कर्णाली प्रदेशमा 7,665 र सुदूरपश्चिम प्रदेशमा 19,485 वटा आरडीटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताएका छन्। अहिले देशभरिका क्वारेन्टिनमा 25,030 जना रहेका छन्। झापाको कचनकवल गाउँपालिका कोरोना भाइरसको केन्द्रबिन्दु बनेको छ। भारतबाट नेपाल छिरेका स्थानीयमा कोरोनाको संक्रमण तीव्र भएको हो। बुधबार एकै दिन 15 जना संक्रमित थपिएको कचनकवलमा बिहीबार पनि थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसरी संक्रमितको संख्या कचनकवलमा 33 पुगेको छ। थपिएका संक्रमित कचनकवलको लक्ष्मीनारायण माविको क्वारेन्टिनमा छन्। यसअघि सोमबार र मंगलबार कचनकवलमा 10 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। भारतबाट नेपाल प्रवेश गरेका स्थानीयमा कोरोना भाइरस देखिएको हो। उनीहरूलाई नेपाल छिर्नासाथ क्वारेन्टिनमा लगिएका कारण समुदायमा कोरोनाको संक्रमण फैलिन नपाएको स्वास्थ्य अधिकारीहरूको अनुमान छ। यसअघि झापाको दमक र बारादशीका 2 जना पुरुष संक्रमित थिए। उनीहरू कोभिड कोशी अस्पतालमा 3 साता लामो उपचारपछि घर फर्किसकेका छन्। झापामा संक्रमितको संख्या 35 पुगेको छ।
र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सन्तोष न्यौपाने। सन्तोष, आज झापामा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूलाई अस्पताल लिएर आइने प्रक्रिया सुरु भयो कि भएन, के छ पछिल्लो अवस्था? जस्तै प्रभा, झापाको कचन कवल गाउँपालिकामा चाहिँ गाउँपालिका चाहिँ कोरोना भाइरसको अहिले हट स्पट बनेको छ र भारतबाट नेपाल प्रवेश गरेका स्थानीयमा चाहिँ कोरोना संक्रमण तीव्र भएको पाइएको हो र भारतमा चाहिँ रेल सेवा सुचारू भएसँगै चाहिँ लुकीछिपी जुन सीमा नाकाबाट चाहिँ नेपाल प्रवेश गर्नेहरूमा यो देखिएको हो र उनीहरूलाई चाहिँ सिधै क्वारेन्टाइनमा राखिएका कारणले गर्दाखेरि समुदायमा चाहिँ संक्रमण फैलिएको छैन भन्ने स्वास्थ्य अधिकारीहरूले हामीलाई जानकारी दिएका छन्। तथापि अहिले चाहिँ झापाको जुन कचन कवल गाउँपालिका चाहिँ एकदमै हट स्पट बनिरहेको छ र उनीहरूलाई संक्रमितहरूलाई चाहिँ उपचारका लागि अहिले पठाइएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि अहिले उपचारका लागि पठाउन पर्ने अवस्थामा चाहिँ एम्बुलेन्सहरू पाइ नरखिएको भनेर स्वास्थ्य कार्यालय झापाले हामीलाई जानकारी दिएको छ र पोजिटिभ देखिएपछि एम्बुलेन्स चालकहरू पनि बिरामी बोक्न नमान्ने त्यस्तो अवस्था सिर्जना भएको हामीले जानकारी प्राप्त गरेका छौँ। प्रभा, सन्तोष, देश लकडाउनको अवस्थामा छ र झापाको हकमा लकडाउनलाई उल्लङ्घन गरेको खबरहरू पनि हामीले सुन्ने गरेका छौँ। यसमा के छ, स्थानीय प्रशासनले के कस्तो पहलहरू गरिरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न। प्रभा, अब झापामा पनि जम्मा 15वटा स्थानीय तह रहेका छन् र लकडाउन भएको चाहिँ लामो समय भइसकेका कारणले गर्दा लकडाउनको चाहिँ विभिन्न ठाउँमा पनि उल्लङ्घन भएको छ र प्रशासनले चाहिँ अब केही घण्टाका लागि पसलहरू, खाद्यान्न लगायत अत्यावश्यकका पसलहरू केही समयका लागि खोल्नका लागि स्थानीय प्रशासनले निर्देशन दिए तापनि अब अहिले सङ्क्रमण बढ्दै गएपछि झापाका धेरैवटा स्थानीय तहहरूले चाहिँ कडी कडाउ गरेका छन् भने सङ्क्रमित जुन कचन कवल गाउँपालिकामा पनि 7वटा वडा रहेका छन् र त्यसमध्ये 5वटा वडा चाहिँ भारतको किशनगञ्ज राज्यसँग जोडिएका कारणले गर्दाखेरि पनि त्यहाँ पनि सिल गरिएको छ भने अब झापाकै बिर्तामोड, अर्जुनधारा, मेचीनगर, शिवशताक्षी लगायतका स्थानीय तहहरूमा पनि अहिले एकदमै कडी कडाउ गरिराखिया छ। प्रभा, सन्तोष, क्वारेन्टिनको व्यवस्थापन राम्रो नभएका कारण पनि संक्रमितको संख्या बढेको हो कि भन्ने एउटा गुनासोहरू पनि आइरहेको छ। झापाको हकमा के छ, क्वारेन्टिन व्यवस्थापनमा के कस्तो कार्यहरू भइरहेको छ, के छ? अब प्रभा, तपाईँले भने जस्तै अब खास गरी अब मुलुकमा चाहिँ कोरोना संक्रमण फैलिन नदिन स्थानीय तहले लकडाउन अगावै बाहिरबाट आएका शङ्कास्पद व्यक्तिहरूलाई राख्नका लागि बनाएको क्वारेन्टाइन चाहिँ व्यवस्थित नभएको र व्यवस्थित नभएकै कारणले चाहिँ संक्रमण फैलिएको भन्ने गुनासो यहाँ पनि उठिरहेको छ। तथापि अब स्थानीय तहहरूले र जिल्लाका अनुगमन गर्ने निकायहरूले पनि अब व्यवस्थित गर्न लागि परेका छौँ र क्वारेन्टाइन चाहिँ हामीहरू अब एकदमै आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने प्रक्रियामा रहेका छौँ भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। प्रभा, र अहिले सङ्क्रमण बढीसँगै जिल्लामै PCR परीक्षण प्रयोगशाला र कोरोना अस्पताल तत्काल सञ्चालनका लागि तयारी पनि सुरु भएको छ। जिल्ला स्तरीय कोरोना भाइरस सङ्क्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समितिले मुख्य राजनीतिक दलहरूसँग छलफल गर्दै अब अस्पताल तथा PCR परीक्षणको प्रयोगशाला स्थापनाका लागि स्थान पहिचान लगायतका अन्य कामहरू अगाडि बढाएको भन्ने पनि जानकारी प्राप्त भएको छ। प्रभा, हामीलाई धन्यवाद सन्तोष र पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो झापा स्थित संवाददाता सन्तोष न्यौपाने र आज थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै त्यहाँको पछिल्लो अवस्था के छ, उनीहरूलाई अस्पताल लगियो या लगिएको छैन, यो विषयमा जानकारी गराउनु हुँदै थियो र उहाँले जानकारी गराएअनुसार अहिले अस्पताल लगिसकेको र क्वारेन्टिनको व्यवस्थापनमा पनि त्यहाँका स्थानीय प्रशासनले पहल गरिरहेको भनेर जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता सन्तोष न्यौपानेले। अब बाँकी खबर। गुल्मीका कोरोना संक्रमित 41 वर्षीय पुरुषको उपचारका क्रममा आज मृत्यु भएको छ। रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचारका क्रममा उनको आज बिहान मृत्यु भएको हो। अस्पतालले मृत्युको जानकारी गराएपछि 5 नम्बर प्रदेश सरकारले शव व्यवस्थापनको तयारी अघि बढाएको छ। संक्रमितको शव नेपाली सेनाले व्यवस्थापन गर्ने बताइएको छ। उता आफन्तहरूले भने अस्पतालले लापरवाही गरेको भन्दै शव बुझ्न मानेका छैनन्। बुधबार संक्रमित
संक्रमितको मृत्यु भएको हल्ला फैलिएपछि अस्पतालले विज्ञप्ति जारी गर्दै मृत्यु नभएको जनाएको थियो। मदाने गाउँपालिका 6 पुर्कोट तहका 41 वर्षीय शिक्षकमा गत जेठ 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उनी त्यसको एक दिन अघि अस्पतालमा भर्ना भएका थिए। त्यस यता उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। रुगाखोकी र जन्डिसको समस्या लिएर अस्पताल पुगेका उनीमा संक्रमण कसरी सर्यो भन्ने अझै खुल्न सकेको छैन। रूपन्देहीमा भर्ना हुनुअघि उपचारका लागि उनी पुगेको अर्घखाँचीको छाया पोलिक्लिनिक सिल गरिएको छ। मणिग्राम स्थित क्रिम्सन अस्पतालमा नजिकको सम्पर्कमा रहेका 3 जना आफन्त, डाक्टर, नर्स र अन्य स्वास्थ्य कर्मी गरी थप 29 जनाको स्वाब संकलन गरिएको छ। उनीसँग सम्पर्कमा आएका अर्घखाँचीका 10 र गुल्मीका 30 जनाको पनि स्वाब संकलन गरिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि बाँके र सिन्धुपाल्चोकमा 1-1 जनाको मृत्यु भएको थियो। कोरोना भाइरसको रिपोर्ट नेगेटिभ आएपछि टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालबाट आज 4 जना डिस्चार्ज भएका छन्। अस्पतालको आइसोलेसनमा भर्ना भएर उपचार गराएका 4 जना कोरोना संक्रमितलाई डिस्चार्ज गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 23 र 25 वर्षीय महिला, 37 र 27 वर्षीय पुरुष 9 दिन लामो उपचारपछि डिस्चार्ज भएका हुन्। 4 जनाको 2 पटकसम्म रिपोर्ट नेगेटिभ आएपछि अस्पतालले आज डिस्चार्ज गरेको हो। टेकु अस्पतालको आइसोलेसनमा कोरोना संक्रमित अब 1 जना मात्रै रहेको मन्त्रालयले जनाएको छ। 4 जना कोरोना भाइरस मुक्त हुने मध्ये 1 जना आरोग्य फाउन्डेसनकी कर्मचारी पनि हुन्। फाउन्डेसनकी ती कर्मचारीलाई वैशाख 31 गते कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो। यो सँगै हालसम्म नेपालका विभिन्न अस्पतालबाट कोरोना मुक्त भएर डिस्चार्ज हुनेको संख्या 49 जना पुगेको छ। गृह मन्त्रालयले लकडाउन अवधिभर अत्यावश्यक बाहेकका काममा काठमाडौँ उपत्यका प्रवेशमा निषेध गर्ने निर्णयलाई कार्यान्वयन गर्न उपत्यकाका सबै स्थानीय तहलाई परिपत्र गरेको छ। उपत्यकाका जनप्रतिनिधिको छलफलपछि गृहले यस्तो परिपत्र गरेको हो। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा उपत्यकाका नगरपालिका फोरमका पदाधिकारी, उपत्यकाको नाकासँग जोडिएका स्थानीय तहका प्रमुख, उपप्रमुख, उपत्यकाका प्रमुख जिल्लाधिकारी र सुरक्षा निकायका प्रमुख सहभागी बैठकले उपत्यका प्रवेशमा कडाई गर्ने निर्णय गरेको थियो। गृहले उपत्यकाका सबै स्थानीय तहलाई कार्यान्वयनका लागि पठाएको पत्रमा काठमाडौँ उपत्यका प्रवेशका सबै नाकाहरू अत्यावश्यक प्रयोजन बाहेक पूर्ण रूपमा सील गर्न आग्रह गरिएको छ। लुकी छिपी हुने प्रवेशलाई समेत पूर्ण रूपमा रोक्न आग्रह गरिएको छ। त्यस्तै गृहको पत्रमा काठमाडौँ उपत्यकामा अत्यावश्यक काममा प्रवेश गर्नुपर्ने कुनै व्यक्तिले आफ्नै खर्चमा आरडीटी परीक्षण गरेको नेगेटिभ रिपोर्ट देखाएर प्रवेशका लागि माग गर्नुपर्ने उल्लेख छ। पत्रमा काठमाडौँ उपत्यका प्रवेश बिन्दुमा आइपुग्ने सवारी साधनहरू प्रवेश बिन्दुमा पुग्नु पूर्व नै प्रस्थान जिल्लामा नै सुरक्षा निकायले विशेष निगरानीका साथ रोक्ने र आगमनमा कडाई गर्ने पनि उल्लेख गरिएको छ। त्यस्तै पत्रमा स्थानीय सङ्घ संस्था, क्लबहरूले गरिरहेको सामूहिक राहत वितरण र खाना वितरणले भिडभाड बढ्न गई जोखिम बढाएकाले उक्त कार्य स्थानीय तहसँग समन्वय नभएमा रोक्ने र समन्वय गरी स्वास्थ्य सम्बन्धी प्रोटोकल पालना गरी वितरण गर्ने पनि उल्लेख छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सीमा विवाद समाधान गर्नुभन्दा प्रधानमन्त्री केपी ओलीले उत्तेजना फैलाउने गरी हलुका किसिमले अभिव्यक्ति दिने काम गरेको आरोप लगाएको छ। अनलाइन मार्फत सम्पन्न नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पूर्ण बैठकले सरकारले सीमा विवाद समाधानमा सरकार गम्भीर नदेखिएको निष्कर्ष निकालेको हो। सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको उत्तर दिने क्रममा संसदीय मर्यादा र अभ्यास विपरीत प्रधानमन्त्री ओलीले छिमेकी मित्र राष्ट्रको प्रतीकका विषयमा गरेको टिप्पणी असंसदीय रहेको कांग्रेसको दाबी छ। कांग्रेसले नेपाली भूमिमा भारतले सडक बनाएको विषय गम्भीर र आपत्तिजनक भएको भन्दै यसमा कूटनीतिक तहमा समाधान खोज्न आग्रह गरिएको छ। कांग्रेसले सगरमाथाका विषयमा चिनिया पक्षबाट अनेक विवादास्पद टिप्पणी र दाबीहरू
खबरहरूमा आएको प्रति पनि कांग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। तत्काल देखिएको लिपुलेक मार्ग र फारससँग सीमा जोडिएका कतिपय अन्य जिल्लाको सीमा समस्या सहित उत्तर चीनतर्फ समेत रहेका सीमा समस्याहरूको स्थायी समाधान खोज्न शान्तिपूर्ण रूपले उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक पहल गर्नुपर्ने कांग्रेसको भनाइ छ। सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने बताएका छन्। आज सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा श्रेष्ठले इतिहासमा के भयो भन्ने बहस गर्नुभन्दा पनि नेपालको भूमि फिर्ता ल्याउन सिङ्गो राष्ट्र एक ढिक्का हुनुपर्ने बताएका हुन्। उनले अहिले नेपालका नेतृत्वहरू पनि गम्भीर भएर भूमि फिर्ताका लागि लाग्नुपर्ने बताएका छन्। अहिले सिङ्गो राष्ट्र एक ढिको भएको छ कि त्यो भूभाग हाम्रो हो, हामीले फिर्ता पाउनुपर्छ, ल्याउँछौँ। त्यो कुरा मुख्य हो। अहिले इतिहासको समीक्षा पछाडि गर्दै गरौँला, कहाँ कमजोरी भयो भन्ने कुरा, कसले गर्यो भन्ने कुरा, त्यतातिर जाने बेला होइन। अहिले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने बेला हो र एक ढिक्को भएर हाम्रो अहिलेको चाहिँ प्रक्रियालाई अगाडि बढाएर सफल बनाउने विषय हो। फरक प्रसङ्गमा नेता श्रेष्ठले विदेशमा अप्ठ्यारो परिस्थितिमा रहेकाहरूलाई भने तत्काल फर्काउन सरकारले पहल गर्नुपर्ने बताए। बैठकमा समिति सदस्यहरूले अहिलेको संकटका बेला नेपालमा रहेका सांसद लगायत तलबी अधिकृत कर्मचारीहरूको 25% तलब घटाउनुपर्ने सुझाव दिएका थिए। त्यस्तै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि परीक्षणको दायरा बढाउनु पर्नेमा पनि उनीहरूले जोड दिएका थिए। चलचित्र अभिनेता राजेश हमालले भारतको मिर्चाह प्रवृत्ति नेपाली जनताले नसहने बताएका छन्। लिम्पियाधुरा, कालापानी र लिपुलेकको विषयमा सरकारले नयाँ नक्सा जारी गरेपछिको परिस्थिति बारेमा फेसबुकमा भिडियो पोस्ट गर्दै उनले यस्तो बताएका हुन्। नेपालका मानिसहरू कुनै पनि हालतमा यी क्षेत्रको लागि सम्झौता गर्न तयार नरहेको पनि उनले स्पष्ट पारेका छन्। Deal this matter with all fairness and justice, amicably, through cordial diplomatic channels, because this kind of antagonistic atmosphere in this region is not only not good for both the nations concerned. नेपालले आफ्नो भूभाग फिर्ता मात्रै मागेकाले त्यसमा भारत मिसअन्डरस्ट्यान्ड हुन आवश्यक नरहेको पनि उनको भनाइ छ। भारतले चालेको कदमले नेपालीको भावनालाई मर्माहत पारेको पनि हमालले उल्लेख गरेका छन्। इतिहासमा नेपालले आफ्नो स्वतन्त्रता बचाउन र सार्वभौमिकताका लागि त्यो त्याग गरेको उल्लेख गर्दै अब भने जनता कुनै पनि प्रकारका अन्याय हेरेर बस्नेवाला नभएको उल्लेख गरेका छन्। सीमा विवाद सरकारको विषय मात्र नभएर हरेक नेपालीको मुद्दा भएको उनको भनाइ छ। हमालले लामो समयदेखि नेपाल र भारतले आफ्नो संस्कृति, परम्परा र धार्मिक विश्वास आदान प्रदान गरेको तर यस किसिमको विवादले कालान्तरमा दुवैलाई हानि गर्ने उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालले राम्रो आतिथ्यता गर्दा पनि भूकम्पताका नाकाबन्दी गरेर मन दुखाएको समेत उनले स्मरण गरेका छन्। अहिले लिम्पियाधुरा र लिपुलेकमा भारतले चालेको कदमले दुई राष्ट्रलाई मात्रै होइन, यसले ल्याउने चुनौतीहरूले दुवैलाई हानि गर्ने हमालको भनाइ छ। नेपालको भूमि नेपाललाई नै फिर्ता गर्न पनि उनले भारतको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले हालै नक्सामा समावेश गरिएका भूमि नेपाली भएको बलियो आधार रहेको बताएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सन् 1816 को सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपाली भूमि भएका बलिया आधार नेपालसँग भएको बताएका हुन्। थापाले सन् 1962 पछि भारतले नेपालका यी भूभागमा सैन्य ब्यारेक र सडकहरू बनाएको दाबी पनि गरेका छन्। भारतले आफ्नो भूभागको कृत्रिम वृद्धि गरेको अध्यक्ष थापाको भनाइ छ। भारतको विदेश मन्त्रालयले नेपालले आफ्नो भूभाग कृत्रिम वृद्धि गरेको भन्दै विज्ञप्ति निकालेपछि थापाले सो बताएका हुन्। कसैको उक्साहटमा नेपालले यो विषय उठाएको भन्ने भारतीय सेना प्रमुखको भनाइप्रति समेत उनले आपत्ति जनाएका छन्। सीमा विवादका विषयमा नेपालले 6 दशकदेखि द्विपक्षीय संवादमा कुरा उठाइरहेको पनि अध्यक्ष थापाले उल्लेख गरेका छन्। नेपाललाई आरोप लगाउनुभन्दा तथ्य प्रमाणका आधारमा वार्ता र संवादबाट समस्या समाधान गर्न थापाले भारतलाई आग्रह समेत गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले भारतीय प्राध्यापक एसडी मुनिलाई नेपालको निर्णय क्षमतामाथि अनावश्यक प्रश्न नगर्न चेतावनी दिएका छन्। भारतमा नेपाल मामिलाका जानकार मानिने मुनिले नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित नयाँ नक्सा एकपक्षीय रूपमा जारी गरेको टिप्पणी गरेपछि थापाले मुनिलाई जवाफ दिएका हुन्। मुनिको ट्विटमा जवाफ फर्काउँदै पूर्व मन्त्री समेत रहेका सांसद थापाले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो र यस सम्बन्धमा नेपाल सरकारले चालेको कदममा नेपाली कांग्रेसको दृढतापूर्वक साथ रहेको प्रश्न पारेका छन्। मुनिले प्रधानमन्त्री ओलीले भारतबाट आएको कोरोना भाइरस कडा र चीनको भाइरस नरम भनेर गरेको टिप्पणीमा भने थापाले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिलाई अवैज्ञानिक भन्दै आफूहरू पनि यस कुरामा असहमत रहेको बताएका छन्। मुनिले प्रधानमन्त्री ओलीले संसदमा भारतीय प्रतीक चिन्ह र कोरोना भाइरसका बारेमा गरेको वक्तव्यको आलोचना गर्दै चिनिया उक्साहटमा नयाँ नक्सा निकालेको र यो मान्य नहुने टिप्पणी गरेका थिए। अर्को ट्विटमा थापाले पदीय मर्यादा बिर्सेर गैर जिम्मेवारीपूर्ण ढंगले क्षुद्र बोल्ने प्रधानमन्त्री ओलीको बानीले कसरी नेपाली पक्षलाई अनावश्यक रक्षात्मक बनाउँदो रहेछ भनेर पनि बुझ्न आग्रह गरेका छन्। प्रभाग कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएसँगै हरेक क्षेत्र हरेक क्रियाकलाप ठप्प छन् र यसले गर्दा अर्थतन्त्रमा निकै ठूलो धक्का लागेको छ र यसपटकको बजेट भने यो कोरोनाको प्रभावलाई न्यूनीकरण गर्ने गरी ल्याउने तयारी भइरहेको छ। हो मेनुका, हुन त कोरोनाको स्वरूप अब कस्तो हुन्छ अहिले नै भन्न सकिने अवस्था त छैन, तर पनि कोरोना केन्द्रित र अर्थतन्त्रलाई चलायमान बनाउने खालको बजेट ल्याउन आग्रह गरिएको छ। अब यसै सम्बन्धी थप खबर। सरकार बजेट निर्माणको अन्तिम चरणमा रहेको छ। यता नीति तथा कार्यक्रमप्रति असन्तुष्टि जनाउँदै आएका उद्योगी व्यवसायी र अर्थविदहरूले महत्त्वकांक्षी भन्दा कोरोना केन्द्रित र अर्थतन्त्रलाई चलायमान बनाउने स्वरूपको बजेट ल्याउन आग्रह गरेका छन्। कोरोना संक्रमणको त्रास कहिले अन्त्य हुने अहिले नै अनुमान गर्न सकिन्न, तर यससँगै सङ्घर्ष गर्दै अघि बढ्न विश्व समुदाय तयार भइसकेका छन्। संक्रमणबाट सबैभन्दा बढी प्रभावित युरोपेली राष्ट्रले आर्थिक गतिविधि बढाइसकेको छ। कोरोनाबाट विश्वमै सबैभन्दा बढी प्रभावित देश अमेरिकाले पनि बिहीबारबाट 50वटै राज्यमा प्रतिबन्धलाई खुकुलो पार्दै लैजाने निर्णय गरिसकेको छ। संक्रमण लगातार बढ्दै गएको अवस्थामा पनि भारतले केही आर्थिक गतिविधि सुरु गरेको देखिन्छ। नेपालले पनि आफ्नो आर्थिक गतिविधिलाई बिस्तारै अगाडि नबढाए अवस्था भयावह हुने भन्दै अर्थविदहरूले चिन्ता जनाएका छन्। भन्दा यो लकडाउन भनेको हामीहरूको टाइम बाइङ हो। त्यो मौकामा हामीहरूले आफ्नो त्यो तयारी टाइम बाइङ गरेका चाहिँ छौँ, तर त्यो तयारी गर्नुपर्ने चाहिँ थियो, तयारी गर्न चाहिँ सरकारले अहिले सकेन। कोरोना संक्रमण अघि सकारात्मक अवस्थामा रहेको अधिकांश आर्थिक सूचाङ्कहरू लगातार निराशाजनक बन्दै गएको छ। आर्थिक वृद्धि दर ऋणात्मकसम्म हुन सक्ने आंकलन पनि हुन थालेको छ। विप्रेसनमा भारी कमी आएको छ र आगामी दिन यो झनै घट्ने निश्चित छ। ठूलो संख्यामा युवाहरू बेरोजगार भएका छन् भने उद्योग व्यवसाय टाँट पल्टने अवस्थामा छ। यस्तो अवस्थामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सहुलियतको ठूलो प्याकेज ल्याउनु पर्ने माग उद्योगी व्यवसायीहरूले गर्दै आएका छन्। हाम्रो कन्ट्रीमा अहिलेसम्म पनि उद्योगी व्यापारीको लागि यस बेलामा कसरी उकास्न मिल्छ भन्ने कुनै पनि स्ट्यान्डर्ड पोलिसी आएको छैन। नेपालमा पनि पछिल्लो समय कोरोनाको संक्रमण तीव्र रूपले बढिरहेको छ। यसले जनस्वास्थ्यमा पनि उत्तिकै असर पारिरहेको छ। तर सरकार अझै पनि जनस्वास्थ्य र अर्थतन्त्रप्रति गम्भीर बन्नुभन्दा फरक विषयमा ध्यान केन्द्रित गरेको छ। ठूलो संख्यामा नेपाली कामदार अझै सीमामा बसिरहेका छन् र उनीहरू कुनै न कुनै तरिकाबाट नेपाल प्रवेश गर्ने तयारीमा छन्। अव्यवस्थित तरिकाले प्रवेश गरेकै कारण नेपालमा संक्रमण बढेको तथ्यसँग सरकार जानकार भए पनि त्यसलाई व्यवस्थित गर्न सकेको छैन। क्वारेन्टिन अझै पनि पर्याप्त छैन र भएकाहरूको पनि मापदण्ड पूरा गरेको देखिँदैन, जसले समस्यालाई थप विकराल बनाउने लगभग निश्चित छ। विश्व स्वास्थ्य सङ्कटका कारणले प्रभावित हुने विश्व अर्थतन्त्रको महामन्दी भन्ने शब्द अर्थशास्त्रीहरूले डबल कोटमा युज गर्ने गर्नुभएको छ। यो विश्व आर्थिक महामन्दीको नेपाली अर्थतन्त्रमा पार्ने असरका विषयमा सरकार गम्भीरै भएको देखिएन। यस वर्ष परिस्थिति भिन्न छ र त्यसैले सरकारले पनि बजेटका बारेमा भिन्नै प्रकारले सोच्नुपर्ने देखिन्छ। देशको अर्थतन्त्रको मेरुदण्ड नै उद्योग भएकाले त्यसलाई चलायमान बनाउन सरकारले सक्दो पहल गर्नुपर्ने आवश्यक छ।
अर्कातिर जनताको खल्ती रित्तिसकेकाले त्यसलाई भर्नतर्फ सरकारले ध्यान केन्द्रित गर्नुपर्ने देखिएको छ। खुला सिमानाका कारण भारतबाट दिनदिनै हजारौं नागरिक नेपाल भित्रिँदा क्वारेन्टिन व्यवस्थापनमा समस्या देखिएको छ। आज काठमाडौँमा आयोजित छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतले नेपालमा कोरोना संक्रमणको जोखिम बढिरहेका बेला खुला सिमानाका कारण भारतबाट हजारौं मानिस नेपाल भित्रिँदा व्यवस्थापनमा समस्या देखिएको बताएका हुन्। स्थानीय तहहरूले निश्चित क्वारेन्टिन व्यवस्थापन गरे पनि ठूलो संख्यामा नेपाली भित्रने क्रम नरोकिएपछि व्यवस्थापनमा समस्या देखिएको उनको भनाइ छ। भन्दाखेरि भारतबाट दिनानुदिन 10,000 मान्छे बोर्डर क्रस गरेर आइरहनु भएको छ। हामीलाई समस्या त्यहाँ छ। छलफलमा शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले होटल तथा रिसोर्टहरूलाई क्वारेन्टिनका रूपमा व्यवस्थापन गर्न सकिने विकल्पमा छलफल भइरहेको जानकारी दिए। प्रधानमन्त्रीलाई वैशाख 7 गते नै उक्त सुझाव बुझाइएको उल्लेख गर्दै उनले विदेशबाट आउने नागरिकहरूको उचित व्यवस्थापन गर्न होटलहरूलाई क्वारेन्टिनका रूपमा व्यवस्थापन गर्नुपर्ने उल्लेख गरे। मलाई लाग्छ होटल जस्तो लाग्छ। यदि हामीले चाहिँ सबैभन्दा यसलाई चाहिँ तन्दुरुस्त बनाउन पायो भने हामी सबैको हाइडाकै सक्यो। गृह मन्त्रालयका उपसचिव गोमा देवी चेम्जोङले होटल तथा लजहरूलाई पहिलो प्राथमिकतामा राखेर क्वारेन्टिन निर्माण गर्नुपर्ने बताइन्। छलफलमा सहभागीले अवस्था भयावह भए क्वारेन्टिन निर्माणका लागि खुला मैदानको पहिचान गरी तयारीमा जुट्नुपर्ने सुझाव पनि दिएका छन्। बाँकेको जमुना नाकाबाट बुधबार बेलुकीदेखि आज बिहानसम्म करिब 3,000 नेपाली स्वदेश प्रवेश गरेका छन्। बुधबार बेलुका भारतीय सुरक्षा निकायले 1,325 नेपालीलाई पठाएका थिए। आज बिहानसम्म त्यो संख्या 2,738 पुगेको छ। यसैगरी नेपालमा रहेका 1,400 बढी भारतीय नागरिक पनि स्वदेश फर्केका छन्। रोजगारीका सिलसिलामा भारतका विभिन्न ठाउँमा रहेका नेपाली केही समयदेखि सीमा नाकामा अलपत्र थिए। यसरी फर्कनेमा 5 नम्बर प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका मानिसहरू छन्। नेपाल फर्के लगतै उनीहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित जिल्लामा पठाइएको छ। बाँकेका नागरिकलाई भने स्थानीय तहका क्वारेन्टिनको जिम्मा लगाइएको छ। लकडाउनका कारण भारतमा उद्योग, कल कारखाना, होटल बन्द भएपछि केही दिन यता स्वदेश फर्कने नेपालीको संख्या बढेको छ। लकडाउनका कारण लामो समयदेखि आफ्नो देश फर्किन नपाएका 222 जना नेपालीहरूले नेपाल प्रवेशको माग गर्दै रक्सोलमा विरोध प्रदर्शन गरेका छन्। नेपाल भारत सीमावर्ती सहर रक्सोलको क्वारेन्टिनमा विगत 50 दिनदेखि बस्दै आएका नेपाली नागरिकले प्रदर्शन गरेका हुन्। बुधबार नै स्वदेश फर्काइने भनिएपछि सरकारी तहबाट कुनै निर्णय नहुँदा उनीहरू रक्सोलमै बस्न बाध्य भएका छन्। किसी का 1 महीना हो रहा है, किसी का 55 दिन तक हो गया सर, है ना। इसलिए कि जो पश्चिम का बॉर्डर है, नेपाल सरकार ने पश्चिम का बॉर्डर 3-4 को बॉर्डर है, उसमें से हजारों आदमी को उद्धार कर दिया है। देखिए उसमें 2 दिन 3 दिन इंडियन क्वारंटाइन में रहे वाले लोग भी पास कर रहे है ना। हम लोग को 2 हफ्ता 3 हफ्ते से कल तुम लोग का कंफर्म है, बोल के हम लोग को 55 दिन यहीं बीत गया। नेपाल से जो न्यूज आ रहा है, जो वैसे करके हजारी महल से 222 आदमी को उद्धार करना है, और यहाँ आदमी लोग बोल रहा है 5 दिन लगेगा, 6 दिन लगेगा, 7 दिन लगेगा बोल रहा है। हम लोगों को 51-52 दिन हो रहा था, विशेष करके 14 दिन का क्वारंटाइन होता है, अभी 50 दिन का क्वारंटाइन हो रहा। भारतीय अधिकारीहरूले भने नेपाल सरकारले क्वारेन्टिनमा रहेकाहरूलाई स्वदेश फर्काउने विषयमा आफूहरूलाई औपचारिक जानकारी नगराएकाले समस्या भएको बताएका छन्। जैसे हमको आदेश मिलेगा हम आपको बाइज्जत वहाँ पे आप लोग को हैंड ओवर करेंगे। उधर भी वो लोग तैयारी करके रखा हुआ है, हम लोग भी अपने नागरिक को लाने के लिए तैयारी करके रखे हुए हैं। ठीक है, हमको लगता है कि ये सिर्फ 1-2 दिन की बात है। आप लोग इतना सब्र किए हैं, बस 1-2 दिन और सब्र कर लीजिए, वहाँ पे काम चल। रक्सोलको क्वारेन्टिनमा रहेका विभिन्न 25 जिल्लाका 222 नागरिकलाई वीरगञ्जको त्रिजुद्ध माध्यमिक विद्यालय र द्वारदेवी माध्यमिक विद्यालयको क्वारेन्टिनमा राख्ने तयारी छ। क्वारेन्टिनमा राखेर थ्रोट स्वाब परीक्षणमा नेगेटिभ नतिजा आएपछि घर पठाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। वीरगञ्जमा रहेका 198 जना भारतीय नागरिक भने मंगलबार नै स्वदेश फर्केका छन्। वीरगञ्जको एकीकृत भन्सार चौकी हुँदै उनीहरूलाई भारतीय प्रशासनको जिम्मा लगाइएको थियो।
बाँकेको नरैनापुरका 41 जना कोरोना संक्रमितलाई कोहलपुरको पिपरी स्थित कृषि विकास तालिम केन्द्रमा राखिएको छ। स्थानीयवासीको चर्को विरोधका बीच प्रहरीले नेपालगञ्ज लायन्स डेन्टल आइसोलेसन सेन्टरमा रहेका 41 जना कोरोना संक्रमितलाई गैराती पिपरीमा पुर्याएको हो। नाराबाजीमा उत्रिएका स्थानीयलाई हटाएर प्रहरीले गैराती 10 बजे उनीहरूलाई तालिम केन्द्रमा सारेको हो। नरैनापुरका 59 जना संक्रमित मध्ये केहीलाई पिपरीमा राख्ने निर्णय गरेपछि स्थानीय आन्दोलनमा उत्रिएका थिए। विरोधमा उत्रिएकाहरूले रातिसम्म नाराबाजी गरिरहेपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार बाँकेका संक्रमित मध्ये पिपरीमा 41 जना, खजुरा स्थित क्यान्सर अस्पतालमा बनाइएको आइसोलेसन अस्पतालमा 28 जना, नेपालगञ्जको डेन्टल लायन्स आइसोलेसन सेन्टरमा 22 जना र दाङको बेलजुल्डी स्थित अस्पतालमा 8 जनालाई राखिएको छ। बिरामी नभएका संक्रमितलाई आइसोलेसन सेन्टर र बिरामी भएकालाई आइसोलेसन अस्पतालमा राख्ने व्यवस्था मिलाइएको छ। लकडाउनको उल्लङ्घन गर्दै जनकपुर धाममा नाराबाजी गर्ने जनता समाजवादी पार्टीका 15 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। सो पार्टीका युवा नेता नवीन यादव र मुकेश शाहको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरू पक्राउ परेका हुन्। लकडाउनको उल्लङ्घन गरी प्रदर्शनमा उत्रेकाले उनीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। केही दिन अघि लकडाउन उल्लङ्घन गरेको आरोपमा जनता समाजवादी पार्टीका प्रदेश सांसद अशोक यादवको गाडी प्रहरीले जनकपुर धामको फानु चोकबाट पक्राउ गरेको थियो। त्यस क्रममा प्रदेश सांसद यादवले प्रहरीमाथि अभद्र व्यवहार गरेका थिए। सोही विषयको खबर केही सञ्चार माध्यममा आएपछि प्रहरी र मिडियाको विरोधमा जनता समाजवादी पार्टीका युवा नेताहरू आन्दोलनमा उत्रेका छन्। प्रदेश नम्बर 2 कै कोरोना संक्रमणको उच्च जोखिममा रहेको पर्सा जिल्लामा भिटिएम अभावका कारण पीसीआर जाँच एक सातादेखि प्रभावित भएको छ। संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी सम्पर्कमा रहेकाको पहिचान भइसकेको भए पनि भिटिएमको अभावले पीसीआर परीक्षणका लागि स्वाब संकलन गर्न नसकिएको स्वास्थ्यकर्मीले बताएका छन्। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन कुमार उपाध्यायका अनुसार संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी सम्पर्कमा रहेका करिब 500 जनाको पहिचान भइसक्दा पनि उनीहरूको स्वाब संकलन हुन सकेको छैन। मंगलबार बेलुकी 1000 भिटिएम आएपछि स्वाब संकलनका लागि बुधबार 3वटा टोली जिल्लाको ग्रामीण भेगका क्वारेन्टिनमा पठाइएको छ। तर वीरगञ्ज महानगरपालिकामा भने स्वाब संकलन कार्य अझै पनि सुरु गर्न सक्ने अवस्था देखिएको छैन। पर्सामा संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा अहिलेसम्म 470 जना छन्। वीरगञ्जको सबकैया, इनरवामा जिरा भवानी गाउँपालिका, पटे वर्ष गौली गाउँपालिका, जगन्नाथपुर गाउँपालिका र सखुवा प्रसौनी गाउँपालिकामा गरी 100 को स्वाब संकलन बाँकी छ। त्यस्तै छिपहरामाई गाउँपालिकामा 100 जना गरी 470 जनाको पीसीआर परीक्षणका लागि स्वाब संकलन गर्न बाँकी रहेको छ। जिल्ला स्वास्थ्य कार्यालय पर्साको अनुसार 5000 थान भिटिएम माग गरिएकोमा मन्त्रालयले मंगलबार 1000 थान मात्र पठाएको हो। पर्सामा बढ्दो संक्रमण दर अनुसार पीसीआर परीक्षणका लागि तत्काल कम्तीमा पनि 5000 भिटिएम आवश्यक रहेको छ। प्रदेश 2 मा हालसम्म 131 जना संक्रमित भेटिएकोमा तीमध्ये 91 जना पर्साका छन्। वीरगञ्जको बहुअडीमा रहेको गण्डक अस्पतालमा आजबाट नारायणी अस्पतालको शाखाको रूपमा कोरोना संक्रमितको उपचार सुरु भएको छ। वीरगञ्ज महानगरपालिकाले कोरोना संक्रमितको उपचारका लागि गण्डक अस्पतालसँग 1 महिना अघि नै सम्झौता गरेको भए पनि विभिन्न अडचनका कारण सञ्चालनमा आउन सकेको थिएन। वीरगञ्जमा संक्रमितको संख्या बढ्दै जाँदा संक्रमितको उपचारका लागि ठाउँ अभाव हुन थालेपछि सम्झौता गरेको 1 महिनापछि अन्ततः गण्डक अस्पतालमा संक्रमितको उपचार सुरु भएको हो। नारायणी अस्पतालकै शाखाको रूपमा गण्डक अस्पताललाई अहिले कोरोना विशेष अस्पतालको रूपमा सञ्चालनमा ल्याइएको हो। सिद्धार्थ माविमा बनाइएको सेमी आइसोलेसन वार्डमा राखिएका 25 जना संक्रमितलाई आज गण्डक अस्पताल लगिएको हो। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायकै नेतृत्वमा र नारायणी अस्पतालकै शाखाको रूपमा गण्डक अस्पतालमा कोरोना संक्रमितको उपचार थालिएको हो। गण्डक अस्पताललाई कोरोना विशेष अस्पताल बनाउन वीरगञ्ज महानगरपालिकाले पहल गरेको थियो।
नवलपरासीको सुस्तामा एकजनामा कोरोना पुष्टि भएपछि त्यहाँ सतर्कता बढाइएको छ। सुस्ता गाउँपालिका 5 का 26 वर्षका एकजना पुरुषमा कोरोना संक्रमण पोजिटिभ भेटिएपछि उनको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ समेत सुरु गरिएको छ। संक्रमित व्यक्ति भारतको मुम्बईबाट बिहार हुँदै वैशाख 30 गते ढुङ्गा चढेर नेपाल आएको खुलेको छ। बाटो भएर नदी पार गरेर चाहिँ 30 गते चाहिँ उहाँ चाहिँ सिधै क्वारेन्टाइनमा आउनु भएको हो। उहाँलाई सोध्दै गर्दा हामी चाहिँ के पायौँ भने उहाँ चाहिँ इन्डिया भारतको चाहिँ मुम्बईबाट आउनुभएको रहेछ। 30 गते चाहिँ यो डुङ्गाको बाटो भएर सुस्ता हाम्रो क्वारेन्टाइनमा बेलपानी स्वास्थ्य चौकी क्वारेन्टाइनमा आउनुभएको रहेछ। उनीसँगै नेपाल प्रहरीका 1 र सशस्त्र प्रहरीका 2 जवान डुङ्गा चालक सहित 3 सहित 7 जना एउटै ढुङ्गामा नेपाल छिरेका हुन्। उनीहरू सबैलाई क्वारेन्टिनमा राख्ने तयारी छ। संक्रमितलाई भने भीम अस्पताल भैरहवाको आइसोलेसनमा पठाइएको छ। स्वदेश फर्केपछि उनलाई बेलावानी स्थित क्वारेन्टिनमा राखिएको थियो। पछिल्लो समय सुस्ता गाउँपालिकामा 55 जनाको स्वाब संकलन गरी पीसीआर नमुना परीक्षण गरिएको थियो। रिपोर्ट आएका 41 जना मध्ये 1 जनाको रिपोर्ट मात्रै पोजिटिभ आएको हो। बाँकी 14 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। पश्चिम नवलपरासीमा हालसम्म 1200 क्वारेन्टिनमा बसेका छन्। तीमध्ये 500 को स्वास्थ्य परीक्षण गरिएको छ। 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अवैधानिक बाटो भएर मानिसहरू नेपालभित्र नै क्रम बढ्न थालेपछि कञ्चनपुर र कैलालीसँग जोडिएका भारतीय सीमावर्ती क्षेत्रबाट स्थानीय प्रशासनले उनीहरूको उद्धार सुरु गरेका छन्। यसै क्रममा कञ्चनपुरको पश्चिमी सीमा क्षेत्र नेपाल भारत 10 गजा क्षेत्रमा अलपत्र परेका 390 जनालाई भीमदत्त नगरपालिकाले उद्धार गरेको छ। सीमामा रोग भोक र त्रासमा रहेका नेपाली जोखिमपूर्ण यात्रा गरी नेपाल भित्र नखोजेपछि उद्धार गरिएको नगरपालिकाले जनाएको छ। यसैबीच कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण जिल्ला स्तरीय समन्वय समिति कञ्चनपुरको बैठकले हाल अवैध रूपमा ज्यान जोखिममा राखेर सीमा क्षेत्रबाट नेपाल भित्र नै क्रम नरोकिएकाले व्यवस्थित तरिकाले भित्र्याउनु पर्ने ठहर गरी गृह मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको थियो। बैठकले कञ्चनपुर जिल्लाका सबै स्थानीय तहमा सञ्चालित क्वारेन्टिनहरूको क्षमता वृद्धि गर्ने र ठूलो संख्यामा कोरोना परीक्षण गर्नुपर्ने भएकाले आवश्यक बीटीएम किटको तत्काल व्यवस्थापनका लागि संघ र प्रदेश सरकारलाई अनुरोध गर्ने निर्णय पनि गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ाले जानकारी दिए। बागलुङको ढोरपाटन शिकार आरक्ष्य कोरोनाको कारण प्रभावित भएको छ। नेपालमा भन्दा विदेशमा बढी चर्चा हुने मध्येको पर्यटकीय गन्तव्य 2 महिनादेखि सुनसान छ। अनुमति लिएरै शिकार खेल्न पाइने नेपालको एकमात्र शिकार आरक्षमा कोरोनाको कारण पहिलो पटक शिकार खेल्न शिकारी नपुगेका हुन्। कोरोनाका कारण दोस्रो याममा कुनै पनि नाउर र झारलको शिकार नहुँदा राज्यलाई आउने करोडौं रुपैयाँ राजस्व गुमेको छ। धेरैको पर्यटन सम्बन्धी व्यवसाय र रोजगारी समेत संकटमा परेको छ। नेपाल सरकार र प्रदेश सरकारले नेपाल भ्रमणवर्षको कार्यक्रमहरू अघि सरिरहँदा र अहिले विश्वलाई नै प्रभावित हुने गरेर जुन किसिमको कोरोना भाइरस नेपालमा पनि देखा परेको छ, यसले दक्षिण एसियाको एकमात्र शिकार आरक्षी ढोरपाटनलाई पनि प्रभाव परेको हामीले देखिरहेका छौँ। आरक्षले एक आर्थिक वर्षमा 2 याम असोज र कार्तिक तथा चैत र वैशाख महिनामा मात्र शिकार अनुमति दिँदै आएको छ। नेपालको एकमात्र शिकार आरक्ष्य ढोरपाटन शिकार आरक्षलाई विश्वका साहसी शिकारीहरूले आफ्नो प्रमुख गन्तव्यका रूपमा मान्दै आएका छन्। शिकार आरक्ष्य कार्यालय भएको ढोरपाटन उपत्यकामा घुम्नका लागि आउने आन्तरिक पर्यटक समेत प्रभावित भएका छन्। बागलुङ बजारदेखि ढोरपाटन जोड्ने एउटा चाहिँ ट्रेकिङ रुटको पनि हामीले चाहिँ अवधारणा अघि सारिरहेका छौँ भने यो क्षेत्रको विकासको निम्ति ढोरपाटन र कालिका मन्दिरसम्मको एरियाको विकास गर्नको निम्ति हामीले गण्डकी प्रदेश सरकार पर्यटन मन्त्रालय समक्ष प्रस्ताव पनि हामीले पेश गरेका छौँ। यस वर्षको चैत वैशाख यामका लागि 10 नाउ र 5 झारलको शिकार अनुमति लिएको भए पनि बन्दाबन्दीले गर्दा शिकारी नआएको आरक्ष्य कार्यालयले जनाएको छ। कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान समेत ठप्प हुँदा शिकारको अनुमति लिएका 6 वटा शिकार कम्पनी पनि शिकार खेल्न आउन नसकेको जनाइएको छ। यो याममा शिकार एजेन्सीले 10 नाउ र
5 झारलको शिकार गर्नका लागि ठेक्का मार्फत अनुमति पाएका थिए। आरक्षमा शिकार गर्न अमेरिका, रसिया, स्पेन लगायतका मुलुकका शिकारी आउने गर्दछन्। पर्यटन मन्त्रालयले तोकेको 100 पर्यटकीय गन्तव्यमा समेत ढोरपाटन क्षेत्र परेको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। सप्तरीको कंकालनी नगरपालिका 10 मा राहत वितरणमा भेदभाव गरिएको केहीले आरोप लगाएका छन्। यद्यपि वडा अध्यक्षले भने राहत वितरणमा भेदभाव नभई अपुग मात्र भएको दावी गरेका छन्। 462 घरधुरी रहेको वडामा 311 जनालाई मात्र पुग्ने राहत भएकाले सो गुनासो आएको वडा अध्यक्षको भनाइ छ। हामीसँग हुन्छ हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष सरवन मण्डल। सरवन जी, तपाईको वडामा कति जति राहत आएको छ, कति मान्छेलाई राहत चाहिएको छ? राहत अहिलेसम्म हाम्रो नगरपालिकाबाट 321 जनालाई राहत वितरण यो पहिला कोटाको 321 जनाको लागि राहत आएको। पाउने आधार के बनाउनु भएको छ? कस्तो मान्छेले त्यो राहत दिइराख्नु भएको छ? प्रदेश सरकारले जुन राहत दिनुभएको छ त्यसमा क्राइटेरिया चाहिँ के छ? तपाईँ अति विपन्न परिवारलाई राहत वितरण भनिरहेको छ, मलाई त दिएको छैन। अलि धनीलाई दिएको छ, अलि सानो दलित मान्छेलाई दिएको छ, तर मिलाएर सम्पर्कमा कसैलाई पनि दिएको छैन। तपाईकै जनताहरूले तपाईँ राहत वितरण गर्दा पनि यस्तो मानवीय सङ्कटको बेलामा त्यसमा पनि जातपात हेर्नुभयो रे, उच्च नीच हेर्नुभयो रे, आफ्नो दलका कार्यकर्ताहरूलाई बढी प्राथमिकता दिनुभयो रे, अनि यस्तो किन गर्नुभयो? त्यस्तो छैन होला सायद, त्यस्तो गरेका छुइनँ म। न आफ्नो कार्यकर्ताले वितरण गरेका छु, न पक्षपात यसमा गरेकै छुइनँ। हामीसँग हुन्छ सुरेन्द्र कुमार यादव, हनुमान नगर कंकालनी नगरपालिकाका कार्यकारी प्रमुख। तपाईँको नगरपालिका अन्तर्गत अहिलेसम्म कति राहत वितरण गर्नुभएको छ? हाम्रो प्रदेश सरकारको निर्देशिका र केन्द्र सरकारको निर्देशिकालाई संयुक्त रूपमा हेरी हामी चाहिँ हालसम्म 14वटै वडा मिलाएर 5600 घरधुरीलाई राहत चाहिँ पुर्याएका छौँ। खास गरेर तपाईँका यो 14वटा वडा अध्यक्षले जुन राहत वितरण गरेको छ त्यसमा धाँधली पाएको छ, कतिपय स्थानमा चाहिँ विपन्न गरिब दलितले पाएको छैन, धनी मान्छेहरूले पाएको गुनासो गरिरहेको छ। यस्तो केही जानकारी छ यहाँलाई? 1%, 2% अथवा 2-4-10 जना प्रत्येक वडाबाट अलिक नपर्ने मान्छे पनि परे होलान्, तर जुन गरिब र विपन्न परिवारको निमुखा परिवारको हकमा जुन छ त्यो हामीले यदि त्यस्तो व्यक्ति कोही छुट हुन गएको छ भने प्रत्येक वडा कार्यालयमा, आफ्नो वडा कार्यालयमा अथवा नगरपालिकामा पनि गुनासो टिपाई पुनः हामी त्यसलाई सम्बोधन गर्नेछौँ भनेर हामी जानकारी पनि गराएको थियौँ र त्यही अनुरूप हामी चाहिँ केही छुट भएका व्यक्तिहरूलाई पनि पछि हामी चाहिँ एडजस्ट गरेका छौँ। झापामा सुरु भएको एकका लागि एक अभियानले क्वारेन्टिनमा बसेकाहरूलाई खाना खुवाउन थालेको छ। विपन्न नागरिकलाई राहत दिँदै आएको अभियानले सहयोगको मोडालिटी परिवर्तन गर्दै क्वारेन्टिनमा बसेकाहरूलाई दैनिक खाना खुवाउन थालेको हो। लकडाउनका कारण धेरै विपन्न परिवारको घरमा चुलो बल्न छोडेपछि झापामा एकका लागि एक अभियान सुरु भएको थियो। 2 दर्जन संघ संस्थाको अग्रसरतामा सुरु भएको अभियानले अहिले भारतका विभिन्न क्षेत्रबाट नेपाल ल्याएर क्वारेन्टिन तथा होल्डिङ एरियामा राखेकाहरूलाई खाना खुवाइरहेको छ। अभियानले स्थानीय तह र प्रशासनको अनुरोधमा सहयोगको मोडालिटी परिवर्तन गर्दै क्वारेन्टिन तथा होल्डिङ एरियामा राखेकाहरूलाई खाना खुवाउन थालेको हो। हामीले एकको लागि अभियान भनेको हामीले खाना नपाउनेहरूलाई या हामीले भनिरहेका थियौँ चुल्हा नबलेकोलाई चुल्हा पालिदिने काम गरेको थियौँ। तर यथार्थ यो पनि यही भइरहेको छ। कहिले के भन्नुहुन्छ भने हाम्रो नेपाली दाजुभाइहरू जो बोर्डरमा थन्किरहेको तल पत्र बसिरहेको अवस्थामा चाहिँ अब यहाँ बिट्टामोडको बिट्टा नगरपालिकाको क्वारेन्टाइनमा 300 जना राख्ने कुरा भएको थियो, अहिले 200 जना आएको छन्। उहाँहरूलाई पहिला जिल्ला समन्वय समितिको अनुरोध र प्रशासनको अनुरोधमा नगरपालिकाको अनुरोधमा चाहिँ उहाँहरू भोकै नहुन् भनेर हामीले बिहान ब्रेकफास्ट, लन्च, डिनर
को व्यवस्थापन गरेको छौँ। त्यही हो, एउटा सक्षम परिवारले कम्तीमा अर्को एउटा विपन्न परिवारका लागि सहयोग गरोस् भन्ने मान्यता राखेर सुरु भएको अभियानले झापाका झण्डै 2000 परिवारलाई राहत दिनुका साथै 8000 मान्छेलाई खाना खुवाइसकेको छ। राज्यले मात्र यस्तो विपदको घडीमा सबै काम गर्न सम्भव नहुने भएकाले सामाजिक सङ्घ संस्थाको सहयोग मागिएको कोरोना भाइरस संक्रमण रोकथाम उपचार समन्वय तथा अनुगमन समितिले जनाएको छ। क्वारेन्टाइन र होल्डिङ एरियामा रहेका नागरिकहरूलाई खाना खुवाउनका लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरूले आग्रह गरेका छौँ। त्यसअनुसार काँका र भिटानाकामा पनि केही चाहिँ संस्थाहरूको समूहले खाना खुवाउनु भएको छ। बेताउनमा पनि त्यस अनुसारको तयारी भएको छ। दमकमा अहिलेसम्म नगरपालिकाले नै व्यवस्थापन गरिराख्नु भएको छ। त्यहाँ पनि हामी विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा खाना खुवाउने तयारी गर्दैछौँ। एकका लागि एक अभियानमा 2 दर्जन सङ्घ संस्थाको प्रत्यक्ष सहभागिता र सहयोग छ। शुभेच्छुकहरूले पनि स्वस्फूर्त रूपमा सहयोग गरिरहेका छन्। विदेशमा रहेका नेपालीले समेत अभियानलाई सहयोग गर्दै आएका छन्। एभिन्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा धनकुटा ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति पूर्वी भूभागको मौसममा सामान्य बदली भई मध्य तथा पश्चिमी भूभागको मौसममा आंशिक बदली रहनेछ। आज राति देशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।